गोरुबथान वेब हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत जनाउन चाहन्छु। म रुस्तम शर्मा फेरि एकपल्ट तपाईँहरू समक्ष उपस्थित भएको छु। ससाना नानीहरूलाई उनको जीवनयापनमा धेरै टेवा पुर्याउँदै विभिन्न क्षेत्रमा काम गरिरहेका हामी एकजना यस्ता व्यक्तित्वसँग तपाईँहरूलाई रूबरू गराउन गइरहेको छौँ, जसले भर्खरै राष्ट्रिय स्तरको पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। उहाँले आइसिडिएसको एकजना कर्मी भएर, आइसिडिएस वर्कर भएर विगत धेरै वर्षदेखि आफ्नो कार्य वहन गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ हामी समक्ष, जो गोरुबथान मात्रै नभएर दार्जिलिङले नै चिनिसकेका एकजना यस्ता प्रतिभा, जो एकजना गायिकाको रूपमा चिन्हित पनि हुनुहुन्छ, उहाँलाई सबैले चिनिसकेका छन्। स्नेह त्रिवेणी जस्ता एल्बमहरूमा गीत गाएर आफूलाई परिचय दिइसकेका व्यक्तित्वका धनी, अनि भर्खरै राष्ट्रिय आँगनबाडी वर्कर पुरस्कार 2017-18 सुशोभित भइसकेकी हाम्रा गोरुबथान खण्डको ढिपडाँडाको आइसिडिएसमा कार्यरत दिदी शशिका राई हामी समक्ष हुनुहुन्छ। उहाँलाई म हाम्रो यो आजको कार्यक्रममा तपाईँलाई स्वागत जनाउन चाहन्छु। तपाईँहरूलाई पनि मेरो स्वागत। दिदी, तपाईँले भर्खरै एउटा राष्ट्रिय स्तरको पुरस्कार पाउनुभएकोमा त म हामी गोरुबथान वेबको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। भारत सरकारको महिला अनि बाल विकास मन्त्रालयले नै तपाईँलाई यो पुरस्कार दिएको छ, जुन पुरस्कार एउटा गरिमामय पुरस्कार भनेर हामीले थाहा पाइसकेका छौँ। र यो जुन चाहिँ पुरस्कार तपाईँले पाउनुभयो, यसको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। यो पुरस्कार तपाईँले के को निम्ति पाउनुभयो, र यो पुरस्कारको निम्ति हाम्रो दार्जिलिङबाट अरू पनि कोही चयन भएका थिए कि, यो कुरो अलिकति जानकारी गराइदिनुहोस् न। यो पुरस्कार चाहिँ मैले हाम्रो यो के अरे इस हाम्रो यो आइसिडिएस सेन्टरमा चाहिँ हाम्रो चाहिँ एउटा हुन्छ इसिसिई हुन्छ, अर्ली चाइल्ड केयर एडुकेसन, त्यसको लागि चाहिँ मैले त्यसको एक्टिभिटिजको लागि चाहिँ मैले जुन चाहिँ मैले सेन्टरमा गराउँछु नानीहरूलाई, जुन एक्टिभिटिज गराउँछु जस्तो तरिकाले गराउँछु, त्यसको निम्ति चाहिँ मैले त्यसमा पनि म त्यो एउटा भयो। अनि हाम्रो एउटा यो पल्स पोलियो हुन्छ, वर्षै पछिको पल्स पोलियो, त्यसमा पनि हामीले अब वर्षै पछि हामीले चाहिँ आइसिडिएसबाट चाहिँ हेल्थलाई पनि हामीले सघाउनुपर्छ, अन्त त्यो हो एउटा। अब त्यसमा चाहिँ हामीले वर्षै पछि नै हेल्थलाई चाहिँ सघाइराखेको छौँ त्यो। अनि मेरो एउटा सोसियल वर्कर सोसियल सर्भिस, अब जस्तै मैले मेरो गाउँ एरियामा चाहिँ अब मैले कतिवटा त्यस्तै सोसियल एक्टिभिटिजहरू गरिसकेको छु, त्यसको निम्ति भयो। त्यसपछि मेरो आफ्नै मेरो यो साङ्गीतिक यात्राको लागि पनि मैले त्यसको निम्ति अरू पनि छ। यसको विषयमा हामी विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई बताउन चाहन्छौँ, किन भन्दाखेरि यो जुन चाहिँ तपाईँले भन्नुभयो इसिसिई अर्ली चाइल्ड केयर, हजुर, यो चाहिँ के हो, यसको विषयमा अलिकति बताइदिनुहोस् न। यो इसिसिई चाहिँ यो यस्तो हो भाइ, पहिला चाहिँ हाम्रो यो सेन्टरलाई चाहिँ आँगनबाडी अब उँदो चाहिँ आँगनबाडी सेन्टर भन्छ होइन, त्यसपछि चाहिँ हामी चाहिँ अब आइसिडिएस, अहिले चाहिँ यसलाई चाहिँ हामीले आइसिडिएसलाई चाहिँ त्यसलाई नै कन्भर्ट गरेर चाहिँ अहिले चाहिँ यो चाहिँ एउटा शिशुआलय भएको छ, मोरमिसन शिशुआलय गरेको छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो अब यो गोरुबथान प्रोजेक्टभरिमा चाहिँ हाम्रो 181 सेन्टरहरूमा चाहिँ 51 चाहिँ अहिले हाम्रो मोडल सेन्टर शिशुआलय भइसकेको छ। अन्त त्यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ शिशुआलय नानीहरूलाई चाहिँ हामीले 0-6 इयरको नानीहरूलाई चाहिँ कसरी अब सजिलो र छिटो र सजिलो तरिकाले चाहिँ हामीले नानीहरूको शरीरको अलराउन्ड डेभलपमेन्ट चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो इसिसिईभित्र चाहिँ
पर्छ आएको छ त्यो तरिकामा तरिकालाई चाहिँ हामीले त्यस्तो पाराले चाहिँ यहाँ हामीले नानीहरूलाई चाहिँ त्यो तरिकाले चाहिँ गराउँछौँ नानीहरूलाई 0-6 इयरको जति पनि नानीहरू छ तिनीहरूलाई कस्तो पाराले ग्रुमिङ गर्नुपर्ने भन्ने विषयमा नै त्यो इसिसिईको कुरो पुरा त्यसमा लागु हुन्छ है त्यस पछाडि तपाईँले अर्को कुरो गर्नुभयो कि हेल्थलाई पनि तपाईँहरूको माध्यमद्वारा सहयोग हुन्छ त्यो हेल्थलाई कस्तो प्रकारले तपाईँहरूले सहयोग गर्नुहुन्छ त्यसको बारेमा पनि अलिक विस्तृतमा बताइदिनुहोस् न ताकि यो हामी तपाईँसँग जुन चाहिँ चर्चा परिचर्चा गरिरहेको छौँ तपाईँले राष्ट्रिय पुरस्कार पाउनुभयो राष्ट्रिय पुरस्कार पाउनुको कारक तत्त्वहरू के थिए भन्ने कुरोलाई नै हामी हाम्रा दर्शकहरूलाई पनि देखाउन गइरहेका छौँ त्यसकारणले गर्दाखेरि यो जुन चाहिँ पाठ पाठ कुरोहरू छ कुन कुन कुरोको कारणले गर्दाखेरि आज तपाईँले यो राष्ट्रिय स्तरको पुरस्कार पाउनुभयो होइन त्यो अरू पनि आँगनबाडी कर्मीहरूको लागि पनि यो एउटा सन्देश पनि होस् भन्ने हिसाबले हामीले तपाईँसँग यो अन्तर्वार्ता पनि लिइरहेका छौँ र यो दोस्रो जुन चाहिँ हेल्थलाई सहयोग गर्ने कुरोमा पनि हो भन्ने कुरो गर्नुहुँदैछ कस्तो प्रकारको सहयोगहरू तपाईँहरूकोबाट हुन्छ आइसिडिएसबाट खासमा चाहिँ यस्तो हो भाइ अब आइसिडिएस चाहिँ यस्तो हो आइसिडिएसमा चाहिँ हामी आइसिडिएस भयो हेल्थ जस्ट स्कुल भयो पञ्चायत भयो ग्राम पञ्चायत हामी चाहिँ यसरी सधैँ नै अब गाउँको अब कम्युनिटीहरू भयो सबै हामी चाहिँ एकअर्कामा चाहिँ जोगाजोग भइरहनुपर्छ भइराख्नुपर्छ किनकि हेल्थसँग चाहिँ हाम्रो यस्तो पनि छ हेल्थमा हामी महिनाको हामी थर्ड स्याटरडे हेल्थसँग हाम्रो एउटा मिटिङ हुनुपर्छ ग्राम पञ्चायतसँग हाम्रो फोर्थ विकमा हुनुपर्छ त्यसै गरेर हेल्थसँग चाहिँ हाम्रो के हुन्छ भने भाइ अब जति पनि होइन अब नानीहरू चाहिँ जति पनि अब आमाहरू गाउँको आमाहरू अब प्रेग्नेन्ट हुन्छ होइन हेल्थमा जति पनि हामीले प्रेग्नेन्ट गाउँमा अब मेरो जति एरिया छ मेरो एरियामा अब को अब बिमारी छ को प्रेग्नेन्ट भयो त्यो चाहिँ हामीले लगेर चाहिँ हेल्थसँग जोगाजोग गर्नुपर्छ हेल्थमा हामीले गएर उनीहरूलाई भनेपछि चाहिँ उनीहरूले चाहिँ अब त्यहाँदेखि गाउँको आमाहरूलाई चाहिँ हामीले अब सबै कुरो हेल्थमा जानु उनीहरूलाई जानकारी गराउनु पर्यो यस्तो हेल्थमा चाहिँ यस्तो गर्छ उस्तो गर्छ यसरी गर्नुपर्छ अब जस्तै टिकाकरणहरू गर्नु पर्यो होइन त्यसको लागि चाहिँ हामीले हेल्थमा पठाउनु पर्यो अन्त त्यही कारणले गर्दा चाहिँ अब कतिवटा कुरोहरूमा हामीले आमाहरूलाई चाहिँ लगेर त्यहीँ अब हेल्थमा लगेर चाहिँ उनीहरूसँग अब जोगाजोग गराएर फेरि उनीहरूले पनि हामीसँग जोगाजोग राखिरहन्छ त्यही भएर चाहिँ फेरि अब यो हुँदैन पल्स पोलियो पल्स पोलियोमा चाहिँ हामीले चाहिँ हेल्थलाई चाहिँ अब वर्षै पछि चाहिँ हामीले गर्नुपर्छ प्रत्येकले नै हेल्प गर्नैपर्छ त्यसको अर्थ जुन चाहिँ एकदमै संवेदनशील कुरो छ है तपाईँले भन्नुभयो जब प्रसूति हुने कुरो हुन्छ है त्यति बेला पनि तपाईँहरूकोबाट धेरै सहयोग हुन्छ किन भन्दाखेरि कतिजना आमाहरूको है उहाँहरूको उहाँहरूलाई जानकारीको अभाव हुन्छ जानकारीको अभावलाई चाहिँ तपाईँहरूले एउटा मिडिएटरको रूपमा पनि है काम गरेर फेरि हेल्थमा लगेर तपाईँहरूले यो कुरोलाई जानकारी गराउनुहुन्छ यो काम पनि हजुर यो काम पनि हामीले गर्नुपर्छ त्यसरी नै जस्तो कि अब अहिले कुरा हामी चर्चा गरिरहेको छौँ राष्ट्रिय पुरस्कार पाउनुभएको छ दार्जिलिङ जिल्लाबाटै तपाईँ एक्लो सायद हुनुहुन्छ यो सही हो हजुर त्यसको अर्थ मैले सही छनौटको कुरा गरिरहेछु र दार्जिलिङ जिल्लाभरि नै हाम्रा दर्शकहरूलाई पनि म बताउन चाहन्छु दार्जिलिङ जिल्लाबाटै एकजना आइसिडिएस कर्मी वर्करको रूपमा यो गोरुबथानको ढिप डाँडामा कार्यरत शशिका राई ले यसरी हाम्रो जग्गाकै एउटा गरिमालाई बनाउने काम गर्नुभयो र उहाँले त्यो राष्ट्रिय पुरस्कार पाइसक्नु भएको छ र राष्ट्रिय पुरस्कार जुन आइसिडिएस कर्मीले पाउनुभयो त्यसको के कारक तत्त्वहरू थियो कसरी पाउनुभयो त्यसको विषयमा हामी अझै चर्चा परिचर्चा गरिरहेका छौँ र त्यस पछाडि तपाईँले भन्नुहुँदै थियो स्वास्थ्य को निम्ति पनि तपाईँहरूले ध्यान दिनुहुन्छ त्यसरी नै नानीहरूलाई केयरिङको कुराहरू पनि आयो है यो पुरस्कार पाउनुको पछाडि है त्यस पछाडि अरू जुन चाहिँ कुरो थियो तपाईँको जस्तो कि साङ्गीतिक यात्रा तपाईँको आफै तपाईँ एकजना गायिका हुनुहुन्छ हामीले तपाईँको धेरैवटा सुमधुर गीतहरू सुन्यौँ भर्खरै एउटा भिडियो पनि हामीले देख्यौँ जसमा तपाईँको पनि गीत हामीले सुन्यौँ र त्यो त्यसबाट तपाईँलाई कतिको सहयोग पुगेको छ होला हजुर यसबाट पनि मलाई सहयोग पुगेकै छ भनौँ मेरो यस जुन चाहिँ मैले यो अब मेरो यो साङ्गीतिक यात्राबाट पनि मलाई धेरै कुरोमा अब सहयोग पुगेको छ किनकि मैले अब कतिवटा हाम्रै अब आइसिडिएसको प्रोग्रामहरूतिर पनि मैले अब
माने आईसीडीएस को कार्य जति पनि प्रोग्रामहरु हुन्छ त्यो प्रोग्रामहरुतिर तपाईको जुन चाहिँ परफर्मेन्स थियो त्यसकारणले गर्दा खेरि पनि यसमा केही तपाईलाई सहयोग पुगेको हो भन्ने तपाईलाई लाग्छ हजुर उसो भएदेखि हामी एउटा गरिमामय पुरस्कार प्रापक शशिका राईसँगको कुराकानीलाई अगाडि बढाइरहेका छौँ र हाम्रो निम्ति दार्जिलिङ जिल्लामै एकजना व्यक्ति जसले यो पुरस्कार पाउनुभयो जो अति नै महत्त्वपूर्ण कुरो हो भन्ने हामीलाई पनि लागिरहेको छ र दिदी यसलाई अलिकति हामी अझै बढाउँ यो जुन चाहिँ हामी अहिले देखिरहेको छौँ तपाईँको आइसिडिएसको जुन चाहिँ सेन्टर छ यो केन्द्रमै हामी आएर हेरिरहेका छौँ अरू जग्गातिर पनि हामी जाने गर्छौँ तर तपाईँको जुन प्रकारको यो सजावटहरू हामी देखिरहेका छौँ विभिन्न जग्गामा यहाँ पेन्टिङहरू देखिएको छ है यहाँ अघिल्लोतिर भयो पछिल्लोतिर भयो अनि राम्रो प्रकारले तपाईँले नानीहरूको नामहरू पनि लेखेको हामी देख्दैछौँ सृष्टि विलम सरोज अङ्किता विभान सरिना है सब पेमा जिग्मी प्रीति यसरी नै यो जति पनि यसरी मजाको पेन्टिङ राम्रो एउटा केन्द्र देखिराखिएको छ यो यसलाई कसरी सजाउनु भएको त भएको तपाईँले अलिकति यसको विषयमा नि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई हजुर यो चाहिँ हाम्रो अहिले शिशुआलय होइन मोडल सेन्टर यसलाई चाहिँ हामीले यसलाई चाहिँ पहिला मैले 2015 चाहिँ मैले कालिम्पोङमा हामीलाई एक दिनको ट्रेनिङ गराएको थियो होइन त्यसपछि चाहिँ त्यो ट्रेनिङ सकेर चाहिँ र पनि हामीले अब राम्ररी फलो गर्नै सकेको थिएन हामी पनि अब कतिवटा कुरोमा कन्फ्युजै थियो पछि चाहिँ हाम्रो अहिले हाम्रो जुन चाहिँ सर हाम्रो सिडिपिओ सर जुन चाहिँ नयाँ आउनुभएको छ नार्बट लेप्चा उहाँ आउनु भएर चाहिँ हामीलाई धेरै कुरोको जानकारी पनि गराउनु भयो कसरी चलाउनु पर्ने मोडल सेन्टर कस्तो हुनुपर्छ कसरी चलाउनु पर्छ भन्ने कुरोमा चाहिँ उहाँले हामीलाई फेरि पनि ट्रेनिङ गराउनु भयो त्यसपछि ट्रेनिङ गराउनु भएर चाहिँ हामीलाई कसरी हुनु त मैले यो त पहिलादेखि नै गर्दै आएको थिएँ तर पनि म यसमा अब पुरै चाहिँ जानेको थिइनँ हाम्रो अब यसमा रुटिन वाइज हुन्छ रुटिन अनुसारै हामीले यो चलाउनु पर्छ मोडल सेन्टरमा चाहिँ हाम्रो अब कस्तो हुनुपर्छ भने चाहिँ अब जस्तै यो हाम्रो यो कर्नर चाहिँ चारवटा कर्नरहरू हुनुपर्छ होइन अब अलग अलगको चारवटा कर्नर हुनुपर्छ जस्तै अब यो टोय कर्नर जस्तो तपाईँले टोय कर्नर देखिँदैछ है त्यसरी नै बुक कर्नर हामी देखिरहेका छौँ त्यस पछाडि पछिल्लो भागमा ब्लक कर्नर है कलर कर्नर पनि है यो यो हजुर यसको विषयमा अलिकति हजुर यो चाहिँ हाम्रो यो अलग अलग अब एउटा मोडल सेन्टर भएपछि चाहिँ यो कर्नरहरू चाहिँ अलग अलग हुनुपर्छ त्यसपछि हाम्रो चाहिँ यसमा चाहिँ के आउँछ भनेपछि हाम्रो चाहिँ यो जुन चाहिँ हाम्रो यो इसिसिईमै आउँछ इसिसिईमा आउँदा चाहिँ हामीले चाहिँ यसलाई रुटिन वाइज चाहिँ हामीले यसलाई चाहिँ फलो गर्नुपर्छ रुटिन अनुसार चाहिँ हामीले रुटिन अनुसार हाम्रो यसमा चाहिँ के हुन्छ भने नानीहरूको अब हाम्रो यसमा पाँचवटा डेभलपमेन्ट आउँछ नानीहरूको शरीरको पाँचवटा डेभलपमेन्ट चाहिँ हामीले गर्नुपर्छ त्यसमा चाहिँ हाम्रो तिनवटा यो हुन्छ जस्तै हाम्रो अब हामीले त्यो गर्दा चाहिँ त्यो जस्तै अब त्यो रुल्समा हामीले चलाउँदा चाहिँ इसिसिई चलाउँदा चाहिँ हाम्रो एउटा हुन्छ के अरे एज बेसिस हुन्छ एज बेसमा हुन्छ एक्टिभिटिज बेसमा हुन्छ र एउटा थिम बेसमा हुन्छ थिम बेस चाहिँ यो हो जस्तै हामीले चाहिँ यो थिमलाई अब यो महिना मेरो यो थिम चल्दैछ होइन म अनि मेरो परिवार यो थिम वाइज चाहिँ गराउनु पऱ्यो नानीहरूलाई चाहिँ अब यो थिम वाइज गराउनु पऱ्यो फेरि अर्को अब यो महिना यो कति चलाउँछु म त्यसपछि फेरि मेरो अब यो थिम चेन्ज हुन्छ त्यो पनि भयो फेरि त्यो अनुसारै हामीले अब रुटिनलाई पनि फलो गर्नुपर्छ अब यो चाहिँ यस्तो हुन्छ यो रुटिन चाहिँ अब मर्निङ सर्कल टाइम यसको पनि टाइम हुन्छ एउटा यो टाइममा चाहिँ हामीले कसरी गराउनु पर्छ अब फ्री प्ले गाइडेड प्ले इन्डोर गेम आउटडोर गेम गुड बाई सर्कल यो सबै हामीले चाहिँ यो थिम वाइज हुन्छ एउटा थिम बेसमा जस्तो अहिले हामीले अहिले तपाईँले कुरा गर्नुभयो म अनि मेरो परिवार भनेपछि म अनि मेरो परिवार भनेपछि आफ्नो परिवार लगायत आफ्नो बारेमा उसलाई जानकारी चाहिँ गराउनु पर्यो नानीहरूलाई चाहिँ जस्तै अब म अनि मेरो परिवार अब मेरो परिवार को को छ नानीहरूलाई चाहिँ अब किन नानीहरूले चाहिँ जान्नु पर्यो चिन्नु पर्यो परिवारमा सदस्य को हुन्छ बाजे बोजू के हुन्छ त्यो तपाईँले नानीहरूलाई सोध्नुहुन्छ र उसले एन्सर दिने हो हजुर उसले चाहिँ एन्सर दिने हो जस्तै हामीले अब यस्तो हुन्छ हाम्रो यस्तै यो जस्तै मर्निङ सर्कल छैन अब मर्निङ सर्कलमा पनि हामी अब जस्तै प्रेहरू हुन्छ पहिला हाम्रो खुल्ला एउटा बातचित हुन्छ प्रेहरू भइसकेपछि चाहिँ हाम्रो एउटा अब सर्कलमा बसेर खुल्ला बातचित हुन्छ खुल्ला बातचितमा पनि हामी नानीहरूलाई चाहिँ त्यो सोध्नु सक्छौँ अब नानीहरूलाई चाहिँ तिम्रो घरमा को छ होइन तिम्रो के हो बाजेको नाम के हो बोजूको नाम के हो
त्यस्तो गर्दा चाहिँ उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा सामाजिक विकासको पनि डेभलपमेन्ट हुन्छ, किनकि समाजमा बसेर अब मामा माइजू को मेरो मामा माइजू को मेरो होइन बाजे बोजू आफन्त त्यस्तो पनि हो। त्यसपछि चाहिँ हामीले अब रुटिन वाइज नै जानुपर्दा चाहिँ हामीले अब फ्री प्लेहरू गाइडेड प्लेहरू गराउँदा अब त्यस्तै खालको गेमहरू खेलाउनु पऱ्यो, त्यसमा आधारित गेमहरू खेलाउनु पऱ्यो। जस्तै अब हामीले त्यो स्टोरीहरू भन्नुपर्दा पनि आफ्नै परिवारभित्रको स्टोरी, जस्तै अब मेरो बाजे बोजूको कथाहरू त्यसमा अब रेम्सहरू बाजे बोजूको कथा भन्नु भने त्यो नानीहरूलाई पढाउँदा कस्तो प्रकारले भन्नुहुन्छ त्यो अलिकति त्यस्तो प्रकारले भन्ने प्रयास गर्नुहोस् न। अब नानीहरूलाई भन्दा चाहिँ अब कथा भन्दा चाहिँ हामी तपाईँले कथा एकदम सम्झिनुहोस्, अहिले तपाईँ नानीको अगाडि हुनुहुन्छ है, क्यामेराको अगाडि हुनुहुन्न, तपाईँ नानीलाई पढाउनु हुँदैछ, त्यो कस्तो प्रकारले तपाईँको कस्तो लवाज हुन्छ त्यो अलिकति हाम्रो दर्शकलाई त्यो पनि सुनाइदिउँ न। अब त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ भने अब म आज होइन म आज तिमीहरूलाई हाम्रो अब बाजे बोजूको कथा भन्छु है। अब कथा चाहिँ कस्तो हो भने पहिला अब हाम्रो बाजे बोजू चाहिँ अब सबैको घरमा हुन्छ कि हुँदैन, अब होइन नानीहरूले भन्छ अब हुन्छ, ककसको बाजे बोजू छ होइन, अब हात उठाऊ ककसको बाजे बोजू छ, उनीहरूले हात उठाउँछ मेरो फल्ना फल्ना, अन्त अब बाजे बोजूको नाम को कसलाई थाहा छ, त्यसरी होइन अब हाम्रो यस्तो बाजे बोजू थियो अरे, बाजे बोजूले यस्तो गर्थ्यो अरे, त्यस्तै त्यस्तै विषयमा चाहिँ कसरी नानीहरूसँग है अन्तर्क्रिया गर्ने भन्ने कुरोको पनि तपाईँले अलिकति बताइदिनु भयो र तपाईँलाई हामी धन्यवाद दिन्छौँ है। र अब यो जुन प्रकारले सजी सजाउ मजाले सजावट देखिएको कुरामै म जोड्छु है तपाईँलाई अलिकति, र यहाँ हामीले के देख्यौँ भने यो मजाको पेन्टिङ यहाँ यी प्यारोट हामी देख्दैछौँ है, एकदम मजा मजाको पेन्टिङहरू हामीले देख्यौँ, बनाना केरा छ, कोकोनट छ, मेङ्गो छ, एप्पल छ है, ट्रीहरू छ अर्कोपट्टि होइन, बनाना ट्री छ, कोकोनट ट्री, मेङ्गो ट्री भनेर यसरी मजाले यो बनिएको छ नि, यो कसले बनाएको? हजुर, यो चाहिँ अब मैले नै भनौँ, यो चाहिँ कतिवटा चाहिँ अब यो यिनीहरू चाहिँ मैले नै बनाएको छु, अब कतिवटा चाहिँ मैले बनाएको छुइनँ, प्रायः चाहिँ आफै बनाएको। त्यसको अर्थ तपाईँ त एकदम राम्रो आर्टिस्ट पनि हुनुहुँदो रहेछ अहिले है, त्यसको अर्थ राष्ट्रिय पुरस्कार जुन तपाईँले पाउनुभयो त्यसमा यो जुन आर्ट्स देखिँदैछ यसको पनि पो केही देन हो कि दिदी? हुनसक्छ होइन, सुन्दर एकदम राम्रो प्रकारले तपाईँले सजी सजाउ गरेर यसरी पेन्टिङ गर्नुहुँदो रहेछ, तपाईँको एउटा अर्को कलाकारिता भन्ने मलाई लाग्यो, जस्तो तपाईँ हामीले चिनेको एकजना गायिका हुनुहुन्थ्यो तर आज तपाईँको सेन्टरमा आइसक्दाखेरि चाहिँ तपाईँ गायिका सँगसँगै हामीलाई के लाग्यो भने तपाईँ एकजना एकदम राम्रो आर्ट्स आर्ट गर्ने पनि हुनुहुँदो रहेछ भन्ने हामीले फिल गर्न पायौँ, र यो बडो मजाको एउटा आज हाम्रो बातचित भइरहेको छ। र अरू जस्तो कि तपाईँले अब एउटा राष्ट्रिय स्तरको पुरस्कार पाउनुभयो नि, अब अलिकति पुरस्कारपट्टि जाउँ है, यहाँबाट तपाईँ पुरस्कारको निम्ति जति बेला चयन हुनुभयो है, चयन हुँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई, जस्तो कि राष्ट्रिय पुरस्कार दिल्लीमा बोलाइँदैछ भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? हजुर, अब सुन्दा त अब खुसी लाग्छ होइन, अब मैले कस्तो अनुभव भयो भन्दा चाहिँ अब मैले हामीले अब 2000 काम गरेको आइसिडिएसमा यस्तो सोचेँ मैले होइन, मलाई चाहिँ कस्तो खालको अब उयो भयो भन्दा मैले यत्रो वर्ष काम गरेँ होइन, अहिले चाहिँ मलाई अब त्यो मैले सुन्दा चाहिँ मैले साँच्चै नै अब काम गरेको रहेछु भन्ने खालको यो एउटा आत्मसन्तुष्टि हुन्छ नि। 19 अवधि पार गरिसक्दाखेरि विभिन्न कठिनाइहरू अवश्य आयो है, त्यसै पनि पहिला सेन्टर थिएन, सरकारी सेन्टर थिएन, रेन्टमा या त आफ्नै घरतिर चलाउनु पर्ने स्थितिहरू पनि थियो, धेरै बाध्यता थियो, त्यो समस्यासँग जुझ्दै भए पनि तपाईँ आइसकेर जब यहाँ आइपुग्दाखेरि तपाईँले एउटा राष्ट्रिय स्तरको जब पुरस्कारको निम्ति तपाईँ चयन हुनुभयो, त्यसको निम्ति त्यसको अर्थ तपाईँले आफूले गरेको काममा एकदमै आत्मसन्तुष्टि तपाईँलाई? हजुर भाइ, हजुर। यसको अलिकति अनुभव अलिक साझा गरिदिनुहोस् न, यति 19 तपाईँको यति लामो आइसिडिएस कर्मी भएर बिताउनु भयो, यसको अलिकति छोटो रूपमा हाम्रो दर्शकहरूलाई पनि तपाईँको कस्तो अनुभव रहेको छ, यति सालमा के अनुभवहरू भयो, कति स्ट्रगल गर्नुभयो, त्यसको छोटोमा बताइदिनुहोस् न। हजुर, अब स्ट्रगल त अब पुरै गऱ्यौँ होइन, तर पनि अब हामी त एउटा ग्रासरुटमा काम गर्ने होइन,
तर पनि अब खुसी नै लाग्छ नानीहरूसँग यसो अब काम गर्न आदत पनि भएछ होइन नानीहरूसँग काम गर्दा मजा पनि आउँछ खुसी पनि लाग्छ अब त्यसरी नै अब काम गर्दा गर्दा पहिला त अब हामीले एउटा अनेरियम थाप्ने होइन आइसिडिस त हजुर सबैभन्दा समस्या देखिएको कुरा त्यो अनेरियम है पारिश्रमिकको कुरो छ हजुर त्यहाँ तपाईँहरू त्यो भन्दै जान्छ अब एउटा अनेरियम थाप्ने हामी होइन वर्करहरू अब त्यसरी नै र पनि हामीले अब काम गर्दै अब त्यो हामीले तलबलाई चाहिँ अब हेरेन होइन अनेरियमलाई हेरेन काम गर्दै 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 यत्रो अब 18 वर्ष बितेको पनि अब थाहै पाएन र पनि अहिले गरिरहेको छौँ अब र पनि अब खुसी नै लाग्छ एउटा अब राष्ट्रिय पुरस्कार पाइसक्दा यति ठुलो काम तपाईँहरूले गर्नु भइरहेको छ तपाईँ लगायत जति पनि आइसिडिएसमा कार्यरत कर्मीहरू हुनुहुन्छ है दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि सबैले काम गरिरहनु भएको छ नि त तर एउटा कुरो आउँछ कि एकदमै पारिश्रमिक अथवा स्यालेरी कम्ती छ जसले गर्दाखेरि हामीलाई चलाउनु गाह्रो पर्छ भन्ने कुराहरू छ नि त्यसमा अलिक तपाईँलाई खट्किँदैन यत्रो राष्ट्रिय पुरस्कार त पाएँ है कस्तो लाग्छ त्यो चाहिँ अब कस्तो लाग्छ भन्नु होइन र पनि अब त्यो सबैको कुरोलाई मैले यहाँ समेटेर भन्दैछु कम्ती राशिमा हामी काम गर्नुपर्छ भन्ने कुरो छ नि त्यो पैसाले चाहिँ पुग्छ तपाईँ हजुर अब त्यो पैसाले अब भनौँ भने त अब पुग्दैन होइन अब कतिजनालाई त अब आफ्नो आफ्नो परिवार हुन्छ होइन त्यो पैसाले त अब अहिलेको यो महँगाईमा त पुग्नु त पुग्दैन तर पनि अब के गर्नु अब पाइरहेको छौँ अब गरिरहेको छौँ होइन जुन चाहिँ पुरस्कार तपाईँले पाउनुभयो यो दिल्लीको कुन जग्गामा तपाईँलाई दिएको थियो यो चाहिँ हामीले प्रवासी भारतीय केन्द्र चाणक्यपुरी कसको बाहुलीबाट तपाईँले यो ग्रहण गर्नुभयो चाहिँ हामीले के अरे मेनुका सञ्जय गान्धी बाल विकास मन्त्रालय हजुर त्यति बेला जुन अब त्यहाँको माहौलको अलिकति कुरा है गरौँ न हामी त्यो जुन हलमा तपाईँ हुनुहुन्थ्यो त्यहाँ सायदै अरू भारतभरिका कर्मीहरू पनि अवश्य थिए र त्यति बेलाको अलिकति अनुभव कस्तो तपाईँले फिल गर्नुभयो त्यसको अलिकति हाम्रो दर्शकहरूलाई त्यो कुरोको साझा गर्नुहोस् न हजुर जब हामी अब त्यो हलभित्र प्रवेश गऱ्यौँ होइन अब त्यस्तो उयसमा त हामी कहिले पनि अब गएको थिएन होइन र पनि अब गयौँ हामीलाई त्यहाँ एकदम अब एउटा नियमसँगले बस्यो होइन नियमसँगले अब त्यहाँनिर सबै बस्यो सबै स्टेटको थियो भारतभरिको स्टेटको थियो बसेर चाहिँ त्यहाँदेखि अब मिनिस्टरहरू आउनुभयो उहाँहरूले अब उहाँले स्पिचहरू गर्नुभयो र पनि हामीलाई त्यहाँदेखि चाहिँ अब कसरी त्यहाँ स्टेजमा गएर चाहिँ हामीले कसरी अब थाप्नुपर्ने होइन अवार्ड एउटा नियम उनीहरूले नै अब नियम बताइदिनु भयो यसरी जानुपर्छ यसरी थाप्नुपर्छ भनेर अब एक प्रकारको लाग्यो खुसी होइन त्यहाँ गएर अब सबैलाई सबैपट्टिबाट आएको हामी सबै अब वर्करहरू बसिरहेको थियौँ खुसी लाग्यो अब त्यहाँ गएर एउटा मिनिस्टरको हातबाट अब एउटा अवार्ड थाप्नु पाउँदाखेरि होइन खुसी लाग्यो सबैलाई अब एउटा अब राष्ट्रिय स्तरको पुरस्कार हो नि त है एउटा माने भारत देशकै निम्ति अब राष्ट्रभरिको निम्ति चयन भएर गएको अनि त्यहाँ गएर पुरस्कार थाप्नुमा भनेपछि तपाईँलाई भिन्दै एउटा मजा है हजुर कस्तो अझै अलिकति यसलाई माने कति कति खुसी हुनुभएको थियो अब खुसी त अब थियो नि धेरै त्यो अवार्डमा अलिकति बताइदिनुहोस् न त अवार्डमा चाहिँ जुन तपाईँले अवार्ड पाउनुभयो त्यसमा के कुराहरू तपाईँलाई दिएको थियो त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न हजुर अवार्डमा चाहिँ हामीलाई सर्टिफिकेट र 50,000 चेक दिनुभएको थियो अनि एउटा बुकलेट हजुर माने राशि पनि है दिएको थियो जे होस् यो जुन चाहिँ राष्ट्रिय पुरस्कार पाउनुभयो त्यो दार्जिलिङको गोरुबथान खण्डको एउटा सानो गाउँ जहाँ तपाईँले यतिका 18-19 वर्षदेखि काम गर्नुभयो त्यसको फलस्वरूप तपाईँले गरेको कामलाई सराहना गर्दै भारत सरकारले नै तपाईँलाई यति ठुलो राष्ट्रिय पुरस्कारले सुशोभित गरेकोमा हामी पनि खुसी छौँ है र अब आउँदो दिनमा पनि तपाईँकोबाट अझै यस्ता राम्रा कामहरू होस् जसले चाहिँ तपाईँले अरूलाई त्यो प्रेरणा मिलोस् तपाईँको मार्फत अरूलाई पनि प्रेरणा मिलोस् त्यो हामी कामना गर्छौँ र अब एउटा यति ठुलो पुरस्कार प्रापकले आउने भावी पिँढी लगायत अरू अन्य तपाईँको सहकर्मी लगायत अरू सबैलाई के सन्देश दिन चाहनुहुन्छ म चाहिँ अब
यही सन्देश दिन चाहन्छु मेरो होइन जति पनि मेरो वर्कर साथीहरू छ बहिनी दिदीहरू छ उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अब जे भए पनि अब हामीले होइन आइसिडिएसमा अब काम गर्दैछौँ जस्तो अनिरियम जेसुकै भए पनि होइन कम्ती भए पनि धेरै भए पनि हामीलाई चाहिँ अब कसरी आइसिडिएसलाई चाहिँ माथि लानु सकौँ होइन कसरी चाहिँ हामीले सरकारको नजरमा चाहिँ हामीले काम गरेको देखाउन सकौँ राम्रोसँगले काम गरेको देखाउन सकौँ म सबैलाई त्यही भन्छु राम्ररी गरौँ होइन एकदम हामी सिन्सियर र एकदम यो भएर राम्रोसँगले चाहिँ काम गरौँ यसलाई नै हामीले बढाएर लैजाउँ अब अहिले हाम्रोमा 51 चाहिँ मोडल सेन्टर भएको छ होइन मोडल सेन्टरमा चाहिँ अब सबैलाई प्रायः ट्रेनिङ सबैलाई दिइसकेको छ अब त्यसलाई चाहिँ हामीले अब त्यो ट्रेनिङ लिएर मात्रै हामीले बसेर हुँदैन होइन अब ट्रेनिङ त सबैले लिएको छ अब त्यसलाई नै हामीले फेरि अब फलो गर्नु पऱ्यो नि त होइन अब ट्रेनिङ त लिउँ ट्रेनिङ लिएर पनि हामीले अब सेन्टरमा पनि त्यसको अब त्यो जति हामीले सिकेको अब नानीहरूलाई त्यो गराउनु लागू गराउनु पऱ्यो नि त म त्यही सन्देश दिन्छु साथीहरूलाई पनि अब चाहिँ होइन सबैले आइसिडिएसलाई चाहिँ राम्रो गरेर किनकि गाउँमा पनि अब कतिवटा गाउँमा अब आइसिडिएस भन्छ अब आइसिडिएसलाई अलिकति अर्कै नजरले हेर्छ होइन अब स्कुललाई प्राइमेरी स्कुलहरूलाई अब बोर्डिङ स्कुलहरूलाई अर्को नजरले हेर्छ आइसिडिएसलाई अर्को नजरले हेर्छ म त्यही भन्न चाहन्छु कि आइसिडिएसलाई पनि हामीले माथिको लेभलमा पुऱ्याउँ होइन हाम्रोमा पनि छ त्यस्तो अब हाम्रोमा अहिले 5 डेभलपमेन्ट छ नानीहरूको लागि होइन नानीहरूको अब हाम्रोमा यो इसिसीमा 5 डेभलपमेन्ट छ हाम्रो चाहिँ यहाँनिर कस्तो हुनुपर्छ भने अब मोडल सेन्टर चाहिँ एकदम जोयफुल रनिङ हुनुपर्छ त्यसमा अब यो 5 डेभलपमेन्ट नानीहरूलाई त्यो तरिकाले नानीहरूलाई हामीले 0-6 इयरको नानीहरूलाई त्यो तरिका चाहिँ हाम्रो आइसिडिएसमा लागू गर्यो भने चाहिँ हाम्रो नानीहरू चाहिँ यति राम्रो भएर जान्छ जस्तै अहिले अब बोर्डिङ स्कुलतिर अब भनौँ भने अब सानो 2-3 वर्षदेखि नानीहरू लानु सुरु गर्छ बोर्डिङ स्कुलमा पढाउन थाल्छ होइन अब खासमा हो भने चाहिँ नानीहरूको ब्रेनको लागि नानीहरूको अलराउन्ड डेभलपमेन्टको लागि चाहिँ अब त्यो एजुकेसन चाहिँ अब त्यति राम्रो होइन अब स्कुल अब राम्रो होइन भन्नु पनि मिल्दैन अब सब होइन अब बोर्डिङ स्कुल पढाउनेहरूले त होइन अब पढाइरहेको छ पैसा हुनेहरूले पढाइरहेको छ त्यहाँ चाहिँ अब कस्तो हुन्छ भने अब त्यहाँ चाहिँ नानीहरूलाई अब जबरजस्ती अब धेरै खाता किताब बोकाएर होइन अब होमवर्क त्यतिकै त्यस्तो हाम्रो चाहिँ यहाँ त्यस्तो छैन आइसिडिएसमा चाहिँ त्यस्तो छैन हाम्रो चाहिँ नानीहरूलाई एकदम जोयफुल लर्निङ हुनु पऱ्यो नन फर्मल एजुकेसन हुनु पऱ्यो अन्त नानीहरूले अब कसरी उनीहरूको खुसीले खेलेर खुसीले सबै कुरो हामीले अब यो रुटिन वाइज गरेर चाहिँ हामीले यो 5 हाम्रो शरीरको डेभलपमेन्टलाई चाहिँ गराउनु जरुरी छ र चाहिँ त्यसरी गरायौँ भने चाहिँ हाम्रो नानीहरू चाहिँ एकदमै राम्रो भएर जान्छ म चाहिँ त्यही भन्छु अब मेरो जति पनि वर्कर दिदीबहिनी साथीहरूलाई चाहिँ त्यही भन्छु अब हामीले जति पनि ट्रेनिङ लिएको छौँ सबैको गाउँमा सबैको एरियामा चाहिँ यसरी नै राम्ररी चलाएर लैजाउँ होइन आइसिडिएसलाई पनि मान्छेले चिनोस् गाउँले चिनोस् आइसिडिएसलाई चाहिँ हामीले अब सरकारको नजरमा पनि आइसिडिएस चाहिँ आइसिडिएसको वर्करहरूले चाहिँ कस्तो काम गर्दोरहेछ भन्ने कुरो चाहिँ सरकारको नजरमा पनि पुगोस् भन्ने चाहिँ म चाहिँ यही चाहन्छु र म तपाईँलाई तपाईँको गायकीको बारेमा पनि केही प्रश्न गर्न चाहन्छु तपाईँले कहिलेदेखि यो गायकी सुरु गर्नुभएको हो सङ्गीतमा कहिलेदेखि हुनुहुन्छ सङ्गीतमा त म स्कुल पढ्दादेखिकै हो जस्तै 5-6 पढ्दादेखिको तपाईँले कुन कुन एल्बमहरू निकाल्नुभयो कुन कुन गीतहरू गाउनुभएको छ त्यसको अलिकति बताइदिनुहोस् न हजुर मैले मेरो फर्स्ट एल्बम चाहिँ हो स्नेह यो कुन सालतिरको कुरो होला स्नेह मैले 2001 अनि अर्को अर्को त्रिवेणी गरेको छु 2003 त्यसपछि चाहिँ मैले आएर धेरै ग्याप बसेँ धेरै झन्डै 15-16 ग्याप भयो त्यसपछि मैले एउटा मुटुको विश्वास त्यो चाहिँ एउटै गीत मात्रै भएको त्यो छ अन्त यसपालि चाहिँ मैले स्नेटु त्यसमा चाहिँ हाम्रो 3 गीत रहेको छ त्यो चाहिँ गरेको छु त्यसमा चाहिँ हाम्रो एउटा भिजुअल पनि छ फेरि अर्को भिजुअल पनि छ त्यो चाहिँ अब हुँदैछ अहिले चाहिँ हुन्छ तपाईँको यो साङ्गीतिक यात्रा पनि अविरल बगिरहोस् यो हामी कामना गर्छौँ र यो जुन चाहिँ तपाईँले राष्ट्रिय पुरस्कार पाउनुभयो तपाईँ एउटा कुशल एकजना आइसिडिएसको वर्करको हिसाबमा है तपाईँलाई राष्ट्रिय पुरस्कारले सम्मान गरियो यो सम्मान पाउनको निम्ति र पाइसकेपछि तपाईँ कस कसलाई सम्झनामा राख्नुहुन्छ कस कसलाई सम्झिनुहुन्छ
सर्वप्रथम त म अब सबसे पहिला म हाम्रै अब प्रोजेक्टको गोरुबथान प्रोजेक्टको हाम्रो सर सिडिपी सर नारबट लेप्चालाई म उहाँलाई त अब सर्वप्रथम नै अब सम्झिन्छु किनकि उहाँ जब हाम्रो प्रोजेक्टमा आउनुभयो उहाँले चाहिँ हामीलाई धेरैवटै कुरा सिकाउनु भयो उहाँले धेरैवटा ट्रेनिङ दिनुभयो सर जब हाम्रो प्रोजेक्टमा आउनुभयो त्यहाँदेखि त हाम्रो सेन्टरहरू निकै अब होइन सेन्टरमा उन्नति हुँदै गयो हाम्रो काम कुरोहरूमा धेरै उन्नति भएर गयो त्योभन्दा अगाडि हामी पनि अब ट्रेनिङ त अब लिएको थियो तर पनि हामीले यस्तो यस्तो रुल्स अनुसार गर्न सकेको थियौँ न कतिवटा कारणवश त्यसपछि म हाम्रो सुपरभाइजर गङ्गा शर्मा दिदीलाई अनि हाम्रो दिपा सुपरभाइजर दिपा दिदीलाई म सम्झिन्छु अनि हाम्रो जति बेला चाहिँ हामीलाई यो इसिसीको ट्रेनिङ दिनुभएको थियो हाम्रो कालिम्पोङ वानका सुपरभाइजर म्याम सीता शर्मा उहाँलाई पनि म धेरै सम्झिन्छु उहाँले किनकि यो इसिसी यो ट्रेनिङमा चाहिँ उहाँले धेरै कुरो सिकाउनु भएको छ एकदमै राम्रो र तरिकाले एकदम राम्रो ढङ्गले चाहिँ उहाँले सिकाउनु भएको छ उहाँलाई जति पनि मैले यहाँ धेरै कुरो सिकेँ उहाँको पक्षबाट मैले बहुत कुरो सिकेको छु उहाँलाई पनि म धेरै सम्झेको छु यो मैले जुन चाहिँ यो अवार्ड पाउनुमा चाहिँ उहाँलाई पनि धेरै सम्झेको छु मैले र त्यसपछि अब मेरो आफ्नै सेन्टरको मेरो हेल्परलाई भयो मेरो हेल्परले पनि मलाई धेरै हेल्प गरेको छ किनकि यो म एक्लैले म सक्दिनँ होइन यत्रो गर्नु तर पनि उहाँले पनि मलाई यो सबै यो कतिवटा यो नक्साहरू बनाउनु कतिवटा उसले धेरै हेल्प गर्छ गरेको छ उहाँलाई पनि अब मैले त्यो एवार्ड पाउनु नै उहाँको पनि अलिकति अब हेल्परको पनि दिन्छ त्यसमा उहाँले पनि मलाई धेरै सहयोग गरेको छ त्यसपछि अब मेरो साथीहरू भनौँ अब साथीहरूबाट साथीहरूलाई पनि अब धेरैलाई सम्झेको छु अनि मसँग साथमा जाने मलाई अब हेल्प गर्ने बहिनी मेनुकालाई पनि म होइन सम्झेको छु उसले पनि अब उसले मसँग अब साथमा दिल्ली जाँदा अब साथ लिएर जाँदा मसँग साथ गइदिएकोमा उसलाई पनि अब धेरै सम्झेको छु अनि मेरा हाम्रो अफिसका सबै स्टाफहरूलाई पनि एकदम सम्झनामा राखेको छु उहाँहरूलाई पनि अहिलेसम्म हामीले गफ गरिरहेका थियौँ बात गरिरहेका थियौँ 2017-18 आँगनबाडीबाट दिने राष्ट्रिय पुरस्कार जुन चाहिँ पुरस्कार हाम्रा दार्जिलिङ जिल्लाकै गोरुबथान खण्डको छोरीले पाएकी थिइन् उहाँसँग हाम्रो यति लामो गफ भयो र हामी गोरुबथान वेभले यस्ता प्रतिभाहरू जसले आफ्नो गाउँ समाजलाई केही दिन खोजिरहेका छन् उहाँहरूको सरोकारको कुराहरू हामी गरि नै रहन्छौँ अनि यसै त यो जुन चाहिँ पुरस्कार थियो यो एउटा सम्माननीय पुरस्कार भएको कारणले गर्दाखेरि नै हामीले यो कुरोलाई छोड्नु हुँदैन भन्ने हाम्रो सोचले नै यसलाई हामीले दर्शकहरू सामु ल्यायौँ र हामी यो विशेष जुन चाहिँ अन्तर्वार्ताको क्रम थियो यसलाई हामी टुङ्गाउन गइरहेछौँ र यतिका समय हामीलाई तपाईँले दिनुभयो र त्यसको निम्ति तपाईँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद